नमस्कार सबैजनालाई। आज युनिट 35 को मिनिङ पढ्ने। त्यसमा पनि के भन्दैछ, 한국 드라마가 재밌잖아요. कोरियन ड्रामा रमाइलो छ हैन, रमाइलो छ नि, त्यस्तो खालको कुरा हो। होइन त भन्ने टाइपको हुन्छ नि, नेगेटिभ सुनिन्छ, तर त्यो नेगेटिभ चाहिँ होइन। ओइ राम घर गएको थियो होइन भन्ने हामी भन्छौँ नि, हो त्यो सेन्स जोड्छ। झट्ट हेर्दाखेरि नेगेटिभ जस्तै लाग्छ, हो किन भन्नु त, यस्तोमा नझुकिनु होला। ल मिनिङतिर जाउँ। 1인당 소득 수준 प्रति व्यक्ति आय, प्रति व्यक्ति आय। 1인당 소득 수준 प्रति व्यक्ति आय, प्रति व्यक्तिले कति कमाउँछ दिनमा त्यो कुरा गर्दैछ। खानानहान गरिब, खानानहान गरिब। अनि खानानहान भनेको एउटा अहिले यी पढ्न पाउँछौँ होला त्यो शब्द, अङ्गालेको जस्तो हुन्छ कि एउटा शब्द, यो दुईटामा चाहिँ झुकिन्छ। सो पढ्ने बित्तिकै यसो सोच्नुभयो मलाई आयो भनेर सोच्नुभयो भने गलत हुनुहुन्छ। मिनिङ आयो भने मिनिङमा के स्पेलिङ लेखेको छ त्यो हेर्नु होला, यदि पर्फेक्ट तरिकाले पढ्न चाहनुहुन्छ भने। खानानहान भनेको गरिब। खासु गायक गायिका, खासु गायक गायिका। खेबाल्दो साङ्गुक, खेबाल्दो साङ्गुक। विकासोन्मुख देश, विकास हुन लागेको देश, विकासतिर दौडिरहेको देश त्यो। खेबारादा विकास गर्नु, डेभलपमेन्ट, विकास गर्नु। ख्यौलियनगा विन्टर सनोट, ख्यौलियनगा विन्टर सनोट। ख्याङ्जे अर्थतन्त्र, ख्याङ्जे अर्थतन्त्र। ख्याङ्जे फाल्छन् आर्थिक विकास, ख्याङ्जे फाल्छन् आर्थिक विकास। अब अर्को खोङ्यन कन्सर्ट, खोङ्यन कन्सर्ट। यो कन्सर्टको बारेमा हामी किन पढ्दैछौँ त, नेपालमा त कन्सर्ट त रमाइलोको लागि गर्छ होइन, तर आर्थिक विकास, कोरियाको आर्थिक विकास गर्ने एउटा माध्यम कन्सर्ट पनि हो। के पप थाहा छ नि तपाईँलाई, हो त्यो। ख्वाङवाङ म्याङ्स पर्यटकीय दृश्य, ख्वाङवाङ म्याङ्स पर्यटकीय दृश्य। खुल लेक हरफ, खुल लेक हरफ। खिगे मेसिन, खिगे मेसिन। खिनङ फिचर, खिनङ फिचर। यो खिनुङ भनेको फिचर भन्छ नि, जस्तै मोबाइल, जुन मोबाइल तपाईँले हेर्दै हुनुहुन्छ त्यसमा फिचर्सहरू हुन्छ नि राम्रो राम्रो, हो त्यो कुरा भन्न खोजेको। यो च्याप्टरमा हामी त्यो सिक्नेछौँ। खिसा लेख, खिसा लेख। कुजुनी निरन्तर लगातार एकनास, कुजुनी निरन्तर लगातार एकनास। अनि योसँग मिल्ने अर्को शब्द छोङजोङ हुन्छ नि, छोङजोङ यस्तो, छोङ अनि जोङ, छोङजोङ हो। अक्सर प्राय हो त्यो जान्छ। कुजुनी भनेको पनि निरन्तर। अनि अर्को किल्था आकर्षण गर्नु। यो आकर्षण कसरी हुन्छ, मान्छे आकर्षण भयो भने बेसिकली के हुन्छ, तानिन्छ, त्योतिर मोहित हुन्छ। सो आकर्षण गर्नु भनेको तान्नु हो, बुझ्नुभयो नि, त्यो कुरा याद गर्नु होला। नारा देश, नाउन आएको, नाउन आएको। अब यसको बारेमा त थाहा छ तपाईँलाई, भिएसटी उन र नलाएको छ। भिएसटी उन नुन भयो भने एको भन्ने हुन्छ, थाहा छ नि हामीलाई। यो ना ओदामा नलाएको, मुनि नझुन्ड्या छ नि, यस्तो हो त्यो। नामिसम, नामिसम। न्यानगान वर्षभरि, न्यानगान वर्षभरि। नुगुरुल कसलाई, नुगुरुल कसलाई। निरनादा बढ्नु, वृद्धि हुनु, इन्क्रिज हुनु। अर्को थारुन्दे, थारुन्दे अर्को ठाउँ, थारुन्दे अर्को ठाउँ। थान्सुनहान साधारण, थान्सुनहान साधारण। थेफ्योजगिन प्रमुख, थेफ्योजगिन प्रमुख। थ्रामा ड्रामा, थ्रामा ड्रामा। मिक्छु बियर, मिक्छु बियर। मुयक व्यापार, मुयक व्यापार। मुल्लोन वास्तवमै, मुल्लोन वास्तवमै। मिगुक अमेरिका, मिगुक अमेरिका। फाकुदा परिवर्तन गर्नु, साट्नु, फाकुदा परिवर्तन गर्नु, साट्नु। फानहादा लोभिनु, मोहित हुनु, फानहादा लोभिनु, मोहित हुनु। फाल्फ्योहान घोषणा गरेको, फाल्फ्योहान घोषणा गरेको। फाङ्गुम भर्खरै, खुम्बाङ र फाङ्गुम हुन्छ, यसको बारेमा पनि भिडियो बनाएको छ मैले। दुइटैको अर्थ चाहिँ भर्खरै हुन्छ। अब कुन अवस्थामा लाग्छ त्यो प्रोफाइलमा चेक गर्नु, डिटेलमा भिडियो छ, थाहा भइहाल्छ तपाईँलाई। फाङ्गुम भर्खरै। फाङ्यन द्वैदा प्रसारण हुनु, फाङ्यन द्वैदा प्रसारण हुनु। टिभीमा न्युजहरू प्रसारण हुन्छ नि, त्यसलाई हामी के भन्छौँ, प्रसारण हुनु भन्छौँ नि, हो त्यस्तै। फ्यारेसा ओन खुदे ताराबाट आएको ऊ। अब यो चाहिँ किन पढेको हामीले भनेर भन्दा
यो चाहिँ थेगो हुन्छ नि, थेगो यो एउटा सिरियल पनि हो, कोरियाको सिरियल। अनि यो चाहिँ थेगो हुन्छ नि, हाम्रोमा के थेगोहरू छ नि, जुङ्गा काटेर यस्तै के छ माग्ने बुढाहरूको कसको कसको थेगोहरू हुन्छ नि, हो त्यो थेगो हो खासमा। यो चाहिँ यसलाई धेरै सिरियस नलिँदा नि हुन्छ। फोगो छ रिपोर्ट, फोगो छ रिपोर्ट। साराङ माया, साराङ माया, यो त साराङ त सबैलाई थाहा छ नि त, साराङ हे हो सबैलाई थाहा हुन्छ नि त होइन। सामसङ छन्जा, सामसङ छन्जा, सामसङ इलेक्ट्रोनिक, सामसङ कम्पनी कोरियामा छ हो, प्रायः जस्तो सामसङकै प्रोडक्टहरू युज गर्छ। साङफुम उत्पादन, साङफुम उत्पादन, उत्पादन कहाँ हुन्छ, कम्पनीहरूमा हुन्छ। सेरो नयाँ, सेरो नयाँ। सग्यु पेट्रोलियम पदार्थ, सग्यु पेट्रोलियम पदार्थ। सनबोधा समावेश गर्नु, सनबोधा समावेश गर्नु। सन्जिनगुक विकसित देश, सन्गिङ सन्जिनगुक विकसित देश, सन्जिनगुक विकसित देश। सुदो मुख्य, सुदो मुख्य। सुइफुम आयात गरिने उत्पादन, सुइफुम आयात गरिने उत्पादन। अरूको देशबाट आफ्नो देशमा ल्याएको उत्पादन। सुइफुम, सुइप आयात गर्नु, सुइप हादा आयात गर्नु, सुइप हादा आयात गर्नु। अरूको देशबाट आफ्नो देशमा चाहिने सामानहरू लिएर आउनु, सुइप हादा। सुछुलफुम निर्यात गर्ने सामान, सुछुलफुम निर्यात गरिने उत्पादन, सुछुलफुम निर्यात गरिने उत्पादन। सुछुरादा निर्यात गर्नु, एउटा देशबाट अर्को देशमा पठाउनु। स्मार्टफोन स्मार्टफोन, स्मार्टफोन के हुन्छ हाम्रो नेपालमा, सुछुल हुन्छ कि सुइप हुन्छ, सुइप हुन्छ। सुथातिल, सुथातिल स्टारहरू, सुथातिल स्टारहरू जस्तै केपपको स्टारहरू छ, अनि कोरियन ड्रामाहरूको स्टारहरू हुन्छ, हो त्यो। सिजाक दोइदा सुरु हुनु, सिजाक दोइदा सुरु हुनु। सिजाङ बजार, सिजाङ बजार। सिनमुन पत्रिका, सिनमुन पत्रिका। सिन्चेफुम नयाँ ब्रान्ड, सिन्चेफुम नयाँ ब्रान्ड। सिल्यक ज्ञान, सिल्यक ज्ञान, सिल्यक ज्ञान। आइडोल, आइडोल दो छ त्यहाँ हेर्नु त, आइडोलमा दो छ। आइडल भयो भने बच्चाहरू हुन्छ, यहाँ दोल छ। आइडल भनेको आइडल हुन्छ नि, हामीले आइडल मानेको हुन्छ नि कसैलाई, हो त्यो खालको आइडल। अनि आइडल भएको भए यस्तै खालको भएको भए यो चाहिँ बच्चाहरू भन्ने जान्थ्यो, बुझ्नुभयो। यहेङ भ्रमण, यहेङ भ्रमण। यहेङसा ट्राभल एजेन्सी, यहेङसा ट्राभल एजेन्सी। ट्राभल एजेन्सीको काम के हुन्छ, हामी कहीँ घुम्न जाने प्लान गऱ्यौँ भने ट्राभल एजेन्सीलाई भन्छौँ, अनि त्यो ट्राभल एजेन्सीले ठाउँ, होटेल, प्लेन टिकट सब म्यानेज गरिदिन्छ। त्यो बापत हामीले पैसा दिनुपर्छ। यहेङसा ट्राभल एजेन्सी। यहेङजी भ्रमणस्थल, यहेङजी भ्रमणस्थल। यनगुवन अनुसन्धानकर्ता, यनगुवन अनुसन्धानकर्ता। यनेइन कलाकार, यनेइन कलाकार। यल्फुम लहर, यल्फुम केपप लहर, कोरियन लहर। यह्याङ, यह्याङ प्रभाव, यह्याङ प्रभाव, यह्याङ प्रभाव। यङ्ह्वा चलचित्र मुभी, यङ्ह्वा चलचित्र मुभी। यङ्ह्वा फेउ नायक नायिका, यङ्ह्वा फेउ नायक नायिका। येनिङ प्रोग्राम मनोरञ्जन प्रोग्राम, येनिङ प्रोग्राम मनोरञ्जन प्रोग्राम। उसान छाता, उसान छाता। उयन ही संयोगवश, उयन ही संयोगवश। वनह्याङ वृत्त, वनह्याङ वृत्त भनेको ठुलो, ठुलो मात्रामा त्यो। युरोप, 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 युरोप। उम्न्यो पेय पदार्थ, उम्न्यो पेय पदार्थ। उम्रियो हुँदैन है, उ म रलाई यो छ, उम्रियो पढ्नुपर्ने नि त, तर उच्चारण विधिले चाहिँ उम्न्यो भन्नु भनेर भन्छ। उम्न्यो पेय पदार्थ। उमाग प्रोग्राम सङ्गीत प्रोग्राम, उमाग प्रोग्राम सङ्गीत प्रोग्राम। उइरियो कपडा, उइरियो कपडा। ओत पनि कपडा हो, उइरियो पनि कपडा हो, यो कुराहरू याद गर्नु। इयो कारण, इयो कारण। इजन पहिले, इजन पहिले। इहे हादा बुझ्नु, इहे हादा बुझ्नु। इन्गी लोकप्रियता, इन्गी लोकप्रियता। इन्गीका मान्ता लोकप्रियता धेरै हुनु भन्छ नि, हो त्यो इन्गी लोकप्रियता। इन्हे कारण, इन्हे कारण। इल्बोन जापान, कारण दुईवटा पढ्यौँ हामीले, इयु र इन्हे।
अनि यसको बिचमा सबै कुराको फरक जान्नैपर्छ भन्ने छैन, बुझ्नुभयो नि। कति कुरा चाहिँ अब फरक नजान्दा पनि हुन्छ, जुन जुन आवश्यक छ त्यसको फरक चाहिँ जान्नैपर्छ। फेरि इल्बोन जापान, छेमिता रमाइलो हुनु, छेमिता रमाइलो हुनु। छन्मुन्जम स्पेसल हाउस, छन्मुन्जम स्पेसल हाउस। छन्जाजेफुम विद्युतीय उत्पादन, छन्जाजेफुम विद्युतीय उत्पादन। छन्जेङ युद्ध, छन्जेङ युद्ध। यो च्याप्टर पढ्दाखेरि कोरियाको जुन अर्थतन्त्र विकास छ नि, कहाँबाट कसरी भयो त्यो कुरा सबै पढ्न पाइन्छ। र यो च्याप्टर जतिखेर पढ्नुहुन्छ कृपया ध्यान दिएर पढ्नु होला। छनेह बिल्कुलै, छनेह बिल्कुलै। छोरिप जडान, छोरिप जडान। छुङ्गाहान वृद्धि, छुङ्गाहान वृद्धि। छोबान सुरुमा, छोबान सुरुमा। छोहार्याङ छायाङ्कन फोटो सेसन फिल्म सुटिङ हो त्यो छोहार्याङ। छोइगुन हालै, छोइगुन हालै। छुछु खाँदा अनुमान गर्नु, छुछु खाँदा अनुमान गर्नु। खेइफाप, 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 खेइफाप। अर्को के छ? फेल्ली हादा सजिलो हुनु, फेल्ली हादा सजिलो हुनु। हालियो कोरियन लहर, हालियो कोरियन लहर। वामियन स्क्रिन, यो जुन तपाईँले भिडियो हेर्दै हुनुहुन्छ नि जुन स्क्रिनमा हो त्यो स्क्रिन, वामियन स्क्रिन। हिउँदे फोन मोबाइल फोन, हिउँदे फोन मोबाइल फोन। हस् त आजको लागि यति।